जाऊं कसरी जाऊं आफ्नै लास को मलामी, चुपचाप सहूं कसरी आफ्नै बदनामी। अधिकांश चाहिँ प्राविधिकहरु बाहिरका हुन्थे। यो कुराले चाहिँ मलाई असाध्य नराम्रोसँग झापड हान्यो। सिनेमा नै नबन्ने देशको सट्टा सिनेमा बन्ने देशमा रूपान्तरित भयो। रिभोल्युसनरी चेन्ज आएको हो हाम्रो चाहिँ चलचित्र उद्योगको क्षेत्रमा। आमाको शरीर ढाकिरहेको चोलो मेरो जिउमाथि पर्यो नि, त्यसले चाहिँ मलाई प्रशस्त मात्रामा न्यानो पनि दियो। विश्वका सम्पूर्ण आमाहरूलाई मैले सम्मान गर्ने कारण त्यही हो। जुन बिन्दुमा म आज पुगेको छु त्यहाँ आइपुग्नका लागि जति पनि कर्महरू गऱ्यौँ हामीले त्यो चाहिँ निष्ठापूर्वक गऱ्यौँ। यो दुःख भित्रबाट प्राप्त गरेको सुख हो। वाट आर यु भनेर कसैले सोद्धाखेरि लामो समयसम्म विचार गरी राख्नै परेन। आई एम एन एक्टर।